शङ्कर आरामै हुनुहुन्छ हजुर आज कता हुनुहुन्छ के भइरहेछ भनिदिनुहोस् न आज म क्लिपमा छु हजुर फर्स्ट टाइम एक्साइटेड बन्जी गर्न हाट्दै हुनुहुन्छ कस्तो फिल भइरहेछ त हजुरलाई हजुर कस्तो फिल भइरहेछ भनिदिनुहोस् न एक्साइटेड कहाँबाट आउनुभयो हजुर हजुरको भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ क्यामेरा मार्फत एकचोटि आउनै पर्ने ठाउँ रेडी हुन्छ बन्जीको लागि ओके इन्जोयर बन्जी त्यो हात मुठी बनाउनुहोस् जिउलाई तडाउनुहोस् लामो लामो सास हुनुहोस् कपी का शङ्कर सर रेडी हो ल सर काउन्ट डाउन 3 2 1 बन्जी Ooh, my man.